हेलो फ्रेंड्स, हजुरहरुलाई आफ्नै च्यानल मेडिकल विथ सन्जुमा स्वागत छ। आज म टपिक प्लेसेन्टा लिएर आएको छु। हामी जसरी बाँच्नको लागि न्युट्रिसन र ग्यासेसहरू इन्भाइरोमेन्टबाट लिइरहेको हुन्छौँ, सेम एज फिटस पनि आफ्नो ग्रोथ र डेभलपमेन्टको लागि ग्यासेस न्युट्रिसन्सहरू प्लेसेन्टाबाट लिइरहेको हुन्छ। विदाउट प्लेसेन्टा फिटस आफ्नो ग्रोथ र डेभलपमेन्ट गर्न सक्दैन। फिटसले निकालेको हर्मोन्सहरू र फङ्सनले गर्दा युटेरस पनि प्रिपेयर भइरहेको हुन्छ र साथमा फिटस पनि आफ्नो कन्टिन्युटी गरिरहेको हुन्छ। फिटस र प्लेसेन्टाको बिचमा नङ र मासुको जस्तो सम्बन्ध हुन्छ। यदि प्लेसेन्टामा कुनै एब्नर्मालिटिजहरू आयो भने फिटसले आफ्नो ग्रोथ गर्न सक्दैन र कन्जेनाइटल डिजिजहरू आउने चान्सेस हुन्छ। अब हामीहरू प्लेसेन्टा के हो? प्लेसेन्टा एउटा ओर्गेन हो जुन चाहिँ प्रेग्नेन्सीको टाइममा युटेरसमा डेभलप हुन्छ। दिस इज प्लेसेन्टा इज आज हामी प्लेसेन्टामा यसो क्याटेस्टिक्स पार्ट्सहरू कुन कुन हुन्छ, वेट, डायमिटर, भोल्युम, सर्फेस एन्ड इनिटको बारेमा पढ्ने छौँहरूको बारेमा। फर्स्टमा हामी हेरौँ यसको क्याटेस्टिक्सको बारेमा। प्लेसेन्टाको मेन थ्रीवटा क्याटेस्टिक्सहरू हुन्छ। मेन थ्री क्याटेस्टिक्स, द्याट वान इज चाहिँ यसको मेन तिनवटा क्याटेस्टिक्सहरू हुन्छ। अब यसलाई हेमोकोरियन किन भनेको छ? किनभने यसको जुन कोरोनिक भिलाइ हुन्छ डाइरेक्ट एट्याच टु द मेटरनल ब्लड युटेरससँग चाहिँ डाइरेक्ट कन्ट्याक्टमा आएको हुन्छ, त्यही भएर यसो के हुन्छ कोरियोनिक भिलाइ। यसलाई हेमोकोरियन भनिएको छ। अर्को चाहिँ डिस्क्वाइड। डिस्क्वाइड भनेको प्लेसेन्टाको साइज र सेप डिस्क लाइक हुन्छ। यसको यसको चाहिँ सेप डिस्क लाइक भएकोले यसलाई डिस्क्वाइड पनि आउँछ। त्यसपछि डेसिडुएटेड। डेसिडुएटेड भनेको सेट अप आफ्टर द डेलिभरी के हुन्छ, सेट अफ आफ्टर डेलिभरी। सेट अफ भनेको फेल आउट। हजुरहरूले पढ्नु भएको होला डेसिडेस्ट्री। डेसिडेस्ट्रीमा के हुन्छ, बिरुवाहरूले आफ्नो पात छाड्ने गर्छ। त्यसरी नै कि डेसिडुएट भनेको आफ्टर द डेलिभरी यो प्लेसेन्टा चाहिँ एक्सपेल आउट हुन्छ। अब हामी यसको पार्ट्स अफ प्लेसेन्टा। प्लेसेन्टामा दुईवटा पार्ट हुन्छ, एउटा मेटर्नल र एउटा फिटल पार्ट। एउटा फर्स्टमा मेटर्नल एन्ड अदर इज फिटल। सबभन्दा बढी फिटल पार्टले ओगटेको हुन्छ। फिटल पार्ट चाहिँ 80% हुन्छ र मेटर्नल पार्ट ओन्ली 20%। अब मेटर्नल पार्ट डेसिडुआ बेसालिसबाट बनेको हुन्छ। र फिटल पार्ट तिनवटा पार्टहरू मिलेर बनेको हुन्छ।
फर्स्टमा ट्रोफो इक्टोडर साइटोट्रोफोब्लास्ट एन्ड कोर्नी फ्रन्डोमसमहरू यो चाहिँ फिटलको पार्टहरू हो र यो फिटलको पार्टहरू मिलेर फिटल यो तिनवटा पार्ट मिलेर फिटल पार्ट बन्दछ जुन चाहिँ 80% हुन्छ र ओन्ली डेसिडुवा बेसालिसबाट मेटर्नल पार्ट बनेको हुन्छ जुन चाहिँ 20% हुन्छ यो थियो पार्ट्स अफ प्लेसेन्टा अब हामी हेरौँ यसको वेटको बारेमा प्लेसेन्टाको वेटमा द टोटल वेट अफ द प्लेसेन्टा इज 500 ग्राम कहिले काहीँ इक्जाममा सोध्न सकिन्छ फिटल्स र प्लेसेन्टाको रेसियो कति हुन्छ फिटल्स प्लेसेन्टाको रेसियो के हुन्छ 6:1 किनभने फिटल्सको नर्मल वेट 3 केजी र प्लेसेन्टाको 500 ग्राम यसलाई उल्टा गरी नै सोध्न सकिन्छ फिटल प्लेसेन्टा र फिटसको रेसियो अथवा फिटस र प्लेसेन्टाको रेसियो कन्फ्युज आए नहुनु अब हामी हेरौँ डायमिटर डायमिटर अफ द प्लेसेन्टा डायमिटर अफ प्लेसेन्टा यसको डायमिटर 15-20 सेन्टिमिटर हुन्छ 15-20 सेन्टिमिटर यसमा के हुन्छ मानौ लाइक दिस इज प्लेसेन्टा प्लेसेन्टाको दुईवटा सर्फेस हुन्छ एउटा जुन पेरिफेरल यो पेरिफेरल थिन हुन्छ थिन र जुन सेन्टर हुन्छ त्यो चाहिँ थिक हुन्छ के हुन्छ सेन्टर अफ प्लेसेन्टा एन्ड पेरिफेरल प्लेसेन्टा यसको डायमिटर र यसको डायमिटर डिफरेन्ट हुन्छ हामीले थिकनेस भन्दाखेरि पेरिफेरल पेरिफेरल थिकनेस भन्दाखेरि यसको 1-1.5 सेन्टिमिटर आउँछ र सेन्टरको थिकनेस भन्दाखेरि 2.5-3 सेन्टिमिटर भयो के हुन्छ पेरिफेरलमा थिन र सेन्टरमा यो चाहिँ थिक हुन्छ त्यही भएर यसलाई डिस्क लाइक स्ट्रक्चरमा सेपमा लिएको छ अब डायमिटर भयो अब हामी यसको भोल्युम हेरौँ द टोटल ब्लड भोल्युम अफ द प्लेसेन्टा 500 ml हुन्छ अब हामी हेरौँ यो 500 ml मेटर्नल पार्टमा कति हुन्छ र फिटल पार्टमा कति हुन्छ यो यति चाहिँ यहाँको यति मेटर्नल पार्ट हो र यहाँदेखि यहाँ यो फिटल पार्ट के हुन्छ मेटर्नल पार्टमा आइभीएस हुन्छ इन्टरभिलस स्पेस र फिटल पार्टमा भिलाई सिस्टम यहाँ लेखो भिलाई सिस्टम अब के हुन्छ इट्राइन आर्टरीबाट डाइरेक्ट ब्लड आइभीएसमा आउँछ आइभीएसमा 150 ml ब्लड हुन्छ 150 ml ब्लड हुन्छ र यो भिलाई सिस्टममा 350 ml ब्लड हुन्छ के हुन्छ यहाँ युटेरस इट्राइन आर्टरीबाट ब्लड पहिला मेटर्नल पार्टमा गयो र त्यसपछि फिटल पार्ट हुँदै चाहिँ गयो पहिला युटेराइन आर्टरीबाट एक्सचेन्ज हुन्छ यहाँ मेटर्नल पार्ट र फिटल पार्टमा एक्सचेन्ज हुन्छ
एक्सचेन्ज भएर यो अब अम्लिकर भेनबाट यहाँ आर्टरीबाट एक्सचेन्ज हुन्छ, मेटर्नल र फिटल पार्टमा एक्सचेन्ज हुन्छ। त्यसपछि प्लेसेन्टामा भएको अम्लिकल भेनले ब्लड चाहिँ लिएर हार्टमा जान्छ र हार्टबाट वेस्ट प्रडक्टहरू अम्लिकल आर्ट्री हुँदै प्लेसेन्टामा आउँछ। यो चाहिँ यसको डिटेल चाहिँ फिटल सर्कुलेसनमा मैले डिस्कस गरिसकेछु। यदि हजुरहरूले भिडियो हेर्नु भएको छैन भने गएर हेर्नु र लिङ्क गर्दै चाहिँ पढ्नु इजी हुन्छ बुझ्नको लागि। त्यसपछि अब यो चाहिँ ट्रेन आर्टरीबाट ब्लड मेटर्नल पार्टमा आउँदाखेरि कतिको रेट ल्याउँछ, त्यो चाहिँ 500 to 600 ml पर मिनटको रेटले आउँछ र यो बिलाई सिस्टममा 400 ml पर मिनटको रेटले चाहिँ आउँछ। 500 ml थियो कसरी भयो, किनभने यसमा मेटर्नल पार्टमा कति थियो 150 ml र फिटल पार्टमा 350 ml, सो टोटल 500 ml भयो। यति चाहिँ भोल्युम अफ प्लेसेन्टा। अब के हुन्छ, जुन चाहिँ CO2 र O2 एक्सचेन्ज भइरहेको हुन्छ कुन प्रोसेसद्वारा चाहिँ एक्सचेन्ज भइरहेको छ, बाई द सिम्पल डिफ्युजनबाट। सो एक्सचेन्ज अफ O2 एन्ड CO2 बाई सिम्पल डिफ्युजन। डिफ्युजन, अब यो डिफ्युजन भनेको के हो पहिला बुझौँ। डिफ्युजन भनेको चाहिँ मुभमेन्ट, कुनै जुन चाहिँ हाई कन्सन्ट्रेसन्सबाट लो कन्सन्ट्रेसनमा मुभ हुनु भनेको डिफ्युजन हो। यो डिफ्युजन यसमा के हुन्छ, CO2 पहिला O2 जुन हुन्छ मेटर्नलबाट फिटलमा जान्छ अक्सिजन, किनभने मेटर्नलमा अक्सिजनको कन्सन्ट्रेसन हाई छ र फिटसमा कम छ, र CO2 के हुन्छ फिटसबाट मेटर्नलमा जान्छ, किनभने फिटसमा यसको कन्सन्ट्रेसन हाई हुन्छ र मेटर्नलमा कम हुन्छ। अब के हुन्छ यसमा, यो CO2 र O2 जुन चाहिँ एक्सचेन्ज भइरहेको छ त्यो चाहिँ पार्सियल प्रेसर्स अफ द अक्सिजन एन्ड कार्बन डाइअक्साइडमा डिपेन्ड पर्छ, र यो जुन पार्सियल प्रेसर्स अफ द O2 र CO2 छ त्यो चाहिँ नन प्रेग्नेन्ट मदरमा र प्रेग्नेन्ट मदरमा डिफरेन्ट हुन्छ। यता हामी हेरौँ, नन प्रेग्नेन्ट र प्रेग्नेन्ट के हुन्छ, नन प्रेग्नेन्टमा पार्सल प्रेसर्स अफ द अक्सिजन हुन्छ 95 mm of Hg र त्यही प्रेग्नेन्ट मदरमा हुन्छ पार्सल प्रेसर अफ द अक्सिजन 105 mm of Hg र CO2 हुन्छ यसमा 40 mm of Hg र यसको चाहिँ हुन्छ 20। यहाँ हेर्न सक्नुहुन्छ जुन चाहिँ नन प्रेग्नेन्ट मदरमा पार्सल प्रेसर अफ द अक्सिजन 95 छ त्यो चाहिँ प्रेग्नेन्ट मदरमा पुगेर 100 भएको छ र कार्बन डाइअक्साइडको कन्सन्ट्रेसन यहाँ चाहिँ कम भएको छ। अब जुन चाहिँ यहाँ कम भएको CO2 डिक्रिज भएको छ CO2, यो डिक्रिज भएको CO2ले गर्दा मोदरमा एउटा कन्डिसन एराइज हुन्छ जसलाई रिस्पिरेटरी अल्कालोसिस भन्दछ। प्रेग्नेन्सी इज अ स्टेट अफ रिस्पिरेटरी अल्कालोसिस। हजुरहरूले सुन्नु भएको होला प्रेग्नेन्सीको बेलामा रिस्पिरेटरी अल्कालोसिसहरूको साइन सिम्टम्स लिएर प्रेग्नेन्ट मदरहरू आउने गर्दछ। अब यो के छ, रिस्पिरेटरी अल्कालोसिस भयो भने के हुन्छ,
अक्सिजन कन्जम्पसन चाहिँ इन्क्रिज हुन जान्छ। फिफ्टिन टु थर्टीको रेटले यसको अक्सिजन कन्जम्पसन इन्क्रिज हुन जान्छ। यदि अक्सिजन इन्क्रिज भयो भने चाहिँ टाइडल भोल्युम इन्क्रिज हुन्छ। के हुन्छ ब्लडमा यदि अक्सिजनको लेभल हाई भयो भने पिएच पनि हाई हुन जान्छ, किनभने डाइरेक्टली प्रोपोर्सनल हुन्छ। अब के भयो यदि ब्लडमा पिएचको कन्सन्ट्रेसन हाई हुन गयो भने कार्बन डाइअक्साइडको लेभल डिक्रिज हुन्छ। त्यही भएर के एउटा बढ्यो भने अर्को चाहिएको हड्यो। त्यही भएर हामीले यहाँ भन्न सकिन्छ पिएच इज इन्भर्सली प्रोपोर्सनल टु कार्बन डाइअक्साइड। यदि ब्लडमा पिएचको लेभल बढ्यो भन्यो सिओटूको लेभल डिक्रिज हुन्छ, र पिएचको लेभल डिक्रिज भयो भने सिओटूको लेभल हाई हुन जान्छ। यति थियो भोल्युम अफ द प्लेसेन्टा। अब हामी हेरौँ सर्फेस अफ द प्लेसेन्टा। प्लेसेन्टामा दुईवटा सर्फेस हुन्छ, यहाँ हेरौँ सर्फेस अफ प्लेसेन्टा। एउटा मेटर्नल सर्फेस एन्ड अदर इज फिटल। अब हामी मेटर्नल सर्फेस र फिटल सर्फेसलाई रिलेट गरेर पढौँ। फर्स्टमा मेटर्नल सर्फेस। मेटर्नल सर्फेस के हुन्छ, यो चाहिँ डार्क रेड हुन्छ, र फिटल सर्फेस ब्राइट रेड। यो मेटर्नल सर्फेस के हुन्छ, यो चाहिँ रफ हुन्छ, माथिबाट हेर्दा रफली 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 स्ट्रक्चर हुन्छ, र फिटल सर्फेस चाहिँ स्मुथ हुन्छ। यो के हुन्छ, यसमा मेटर्नल सर्फेसमा सम अफ द हेमोरेजिक स्पटहरू प्रेजेन्ट हुन्छ। जुन चाहिँ फिटल सर्फेसमा हुँदैन। यो अब मेटर्नल सर्फेसले के हुन्छ, लब्सहरू हुन्छ यसमा, र फिटल सर्फेसमा हुँदैन। तर फिटल सर्फेस यो चाहिँ मेटर्नल सर्फेस मार्जिनमा हुन्छ, र फिटल चाहिँ सेन्टरमा हुन्छ जहाँबाट अम्लीकरण कड जोडिएको हुन्छ। कड जोडेको हुन्छ द्याट इज सेन्टर। सेन्टरमा चाहिँ मेटर्नल फेस हुन्छ। के हामी मेटर्नल सर्फेस र फिटल सर्फेसमा, मेटर्नल सर्फेस रेड डार्क रेड हुन्छ, तर यो ब्राइट रेड हुन्छ। यो चाहिँ यसको सर्फेस रफली स्ट्रक्चरको हुन्छ, तर यसको सर्फेस चाहिँ स्मुथ हुन्छ। अब यसमा मेटर्नल सर्फेसमा हेमोरेजिक स्पटहरू प्रेजेन्ट हुन्छ, र लब्सहरू पनि हुन्छ जुन चाहिँ 15-20 हुन्छ। र फिटल सर्फेसमा के हुन्छ, यो फिटल सर्फेस चाहिँ सेन्टरबाट हुन्छ, र सेन्टरमा अम्लिकल कड चाहिँ जोडिएको हुन्छ। यो थियो सर्फेस अफ द प्लेसेन्टा। अब हामी अब यसको युनिट हेरौँ। प्लेसेन्टाको पनि आफ्नो युनिट हुन्छ। द स्ट्रक्चर्स एन्ड द फङ्सनल युनिट अफ द प्लेसेन्टा इज नोन एज कोटलिडोन। के भयो, द स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ द प्लेसेन्टा इज कोटलिडोन। यो चाहिँ युनिट भयो प्लेसेन्टाको। अब यो बन्नको लागि तिनवटा हामीलाई भिलाइ चाहिन्छ, जुन चाहिँ प्राइमरी सेकेन्डरी एन्ड टर्सरी भिलाइ हुन्। फर्स्टमा
राम्री बिलाए सेकेंडरी बिलाए एंड टर्सरी के हुन्छ लाइफ आफ्टर यो युटेरस भयो युटेरसमा के हुन्छ यहाँ ब्लास्टोसिस्ट जुन चाहिँ युटेरसमा इम्प्लान्टेसनको बेलामा इम्प्लान्टेसन हुनुभन्दा अगाडि ब्लास्टोसिस्ट जुन चाहिँ युटेरसमा आएर युटेरसको वालमा इन्डोमेट्रियामा टाँसिन्छ र यो प्रोसेस एट अ फाइभ डेजमा हुन्छ यो बुझ्नको लागि फर्टिलाइजेसन र इम्प्लान्टेसन च्याप्टरमा गएर हजुरहरूले बुझ्न सक्नुहुन्छ मजा इजी तरिकाले यदि चाहिँ हेर्नु भएको छैन भने फाइभ डेजमा हुन्छ र यो यही चाहिँ इम्प्लान्टेसन प्रोसेस कम्प्लिट हुनको लागि इलेभेन डेज चाहिन्छ यो प्रोसेस कम्प्लिट हुन्छ इलेभेन डेजमा के हुन्छ जुन चाहिँ मोरुला हुन्छ जुन चाहिँ फेलोपियन ट्युबमा त्यो मोरुला ब्लास्टोसिस्टको रूप लिएर फाइभ डेजमा इम्प्लान्टेसन हुन्छ र इम्प्लान्टेसन प्रोसेस इलेभेन डेजमा कम्प्लिट हुन्छ त्यसपछि कोरोनिक भिलाइहरू डेभलप हुन थाल्छ र यही यो प्रोसेस यो डेभलपमेन्ट हुने प्रोसेस 12 डेजदेखि स्टार्ट हुन्छ र यसैलाई प्राइमरी भिलाइ भन्दछ यो फाइभ डेजमा यसको इम्प्लान्टेसन चाहिँ हुन थाल्छ र यो इम्प्लान्टेसन कम्प्लिट हुनलाई 11 to 12 डेज लाग्छ सरी अघि रङ भइसकेको थियो त्यसपछि क्रोनिक भिलाइहरू डेभलप हुन थाल्छ र यो चाहिँ क्रोनिक डेभलप हुन प्रोसेस 13 डेजदेखि स्टार्ट हुन्छ जसलाई प्राइमरी भिलाइ पनि भन्दछ सो प्राइमरी भिलाइ कहाँदेखि भयो 13 डेजदेखि यो बन्न थाल्छ र त्यसपछि यो सेकेन्डरी भिलाइ 16 डेजदेखि र टर्सरी भिलाइ 21 डेजपछि यो के हुन्छ प्राइमरी र सेकेन्डरी भिलाइ अभास्कुलर हुन्छ अभास्कुलर भन्नाले यसमा ब्लड सप्लाई हुँदैन र ओन्ली टर्सरी भिलाइ भास्कुलर हुन्छ त्यही भएर भन्दछ कि 21 डेजमा फिटल सर्कुलेसन स्टार्ट हुन्छ एट 20 डेजमा फिटल सर्कुलेसन स्टार्ट हुन्छ किनभने एट 21 डेजमा नै फिटल हार्टले आफ्नो फङ्सन गर्न थाल्छ र टर्सरी भिलाइ पनि स्टार्ट भएको हुन्छ डेभलपमेन्ट हुनलाई र आफ्नो फङ्सन चाहिँ स्टार्ट गर्छ र फिटल सर्कुलेसन पनि 21 डेजदेखि नै स्टार्ट भएको हुन्छ अब के भयो यसमा कोटली डोलले प्राइमरी भिलाइ सेकेन्डरी भिलाइ र टर्सरी भिलाइ मिलेर बनेको हुन्छ यति थियो युनिट अफ द प्लेसेन्टाको बारेमा आज हामीले के हेर्यौं क्यारेक्टरिस्टिक्स अफ द प्लेसेन्टा पार्ट्स वेट डायमिटर भोल्युम सर्फेस एन्ड युनिट अफ द प्लेसेन्टा यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नु र इजी तरिकाले भिडियोहरू पाउनु र पढ्नु इजी तरिकाले नेपाली ल्याङ्ग्वेजमा नेक्स्ट भिडियो म लिएर आउनेछु फिटल फङ्सनको बारेमा